हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक भ्याकेजहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा आइएनजिओले थुप्रै पोजिसनमा र थुप्रै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। नेपालको लगभग 7वटाभन्दा बढी जिल्लाको लागि यो आइएनजिओले कर्मचारी खोजेको छ। यी भ्याकेन्सीहरूको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। यो सबैबारे बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ भनेर अनुरोध गर्न चाहेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म यति बेला पनि काम गरिरहेको नै छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ, मनपर्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु अनुरोध गरेँ। हजुरहरूले जति धेरै कमेन्ट र सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यति धेरै यो सूचना र जानकारी धेरैजना व्यक्तिहरूसँग पुग्छ, जसले गर्दा हामी सबैले यसको लाभ उठाउन सक्छौँ भन्ने अनुरोध गर्न चाहेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा व्हाट्सएप ड्राइभर नम्बर राखिएको छ, हजुरहरूले कल र मेसेज गर्नका निम्ति अनुरोध गर्ने अथवा कल र मेसेज गर्न सक्नुहुन्छ। र यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एनसेप नेपाल रहेको छ। एनसेप नेपाल नेपालमा काम गर्ने एउटा आइएनजिओ र यसले नेपाल लगायत साउथ एसियाका विभिन्न कन्ट्रीहरूमा बायोडाइभर्सिटी, कम्युनिटी इम्पावरमेन्ट लगायतका थुप्रै सेक्टरहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छ। र अहिले अर्गनाइजेसनले यो हिमालयन भन्ने एउटा प्रोजेक्ट चाहिँ हिमालयन प्लान्ट भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ विभिन्न जिल्लाहरूमा, त्यसका निम्ति कर्मचारी चाहिएको छ। होइन, अब अहिले यो खोल्दै गरेको पोजिसन भनेको फरेस्ट अफिसर चाहिएको छ। यो चाहिँ ताप्लेजुङ, गोर्खा, डोल्पा, रुकुम इस्ट, जुम्ला, मुगु, हुम्ला, बाजुरा, दार्चुला र यो बझाङको लागि चाहिँ रहेको छ। यो 7 जना चाहिएको छ। होइन, रिक्वायरमेन्ट रिक्वायर्ड नम्बर भन्दा 7 जना चाहिएको छ। यो चाहिँ के अफिसर भन्दाखेरि फरेस्ट अफिसर चाहिँ 7 जना चाहिएको छ। अब यो फरेस्ट अफिसरले के काम गर्ने हो त भन्दाखेरि चाहिँ नि यो विभिन्न किसिमका फरेस्ट अफिसरहरूले चाहिँ डिस्ट्रिक्ट आफ्ना च्याप्टरहरू डिस्ट्रिक्ट लेभलमा बसेर विभिन्न किसिमका हाम्रा रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ नि हाम्रो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने कारण विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गर्ने, विभिन्न किसिमका ट्रेनिङ मिटिङ सर्वेहरूमा एसेसमेन्ट गर्ने, रिसर्चहरू गर्ने, त्यसका वर्कसपहरू गर्ने अर्को काम रहन्छ। र हाम्रो यो फिल्ड लेभलमा हुने जुन स्टाफहरूलाई चाहिँ नि मोबिलाइज गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका डेटाहरूलाई स्टडी गर्ने र त्यसलाई रिपोर्टिङ गर्ने, विभिन्न किसिमका क्यापासिटी इन्हेन्समेन्टका ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, लाइन एजेन्सीहरू, स्टाफहरू आफ्नो टिमसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने र आवश्यक परेको ठाउँमा सपोर्ट गर्ने भनेको छ। यसमा अप्लाई गर्नका निम्ति बिएससी इन फरेस्ट्री भनेको छ। बिएससी फरेस्ट्री गरेको व्यक्तिहरूले अथवा मास्टर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। कम्युनिटी फरेस्ट रिसोर्सको बारेमा, त्यसका इन्भेन्ट्रीहरूको बारेमा नलेज हुनुपर्छ भनेको छ। इङ्ग्लिस र नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ, कम्प्युटर प्याकेजको बारेमा नलेज भएको र मोटर बाइकको चाहिँ लाइसेन्स भएको हुनुपर्छ भनेको छ। र यसमा अरू पनि थुप्रै पोजिसनहरू छन्, त्यो हेरिसके पछाडि हामी अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ। अर्को पोजिसन भनेको फाइनेन्स एन्ड एडमिनिस्ट्रेसन असिस्टेन्ट रहेको छ। त्यो प्रोजेक्ट अफिस सुर्खेतको लागि हो यो। र यसले चाहिँ यो म यहाँलाई एउटा अनुरोध गरौँ, यो चाहिँ लामो प्रोजेक्ट छ, 5 वर्षको प्रोजेक्ट रहेको छ। र यो पोजिसनले चाहिँ विभिन्न किसिमका बिल्स, भाउचरहरूलाई सपोर्टिङ डकुमेन्टहरू के छ, कस्तो छ भनेर चाहिँ हेर्ने, भेरिफाई गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। पिटी क्यास ह्यान्डल गर्ने, पेमेन्टहरू गर्ने, त्यसका डिपोजिटहरू गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। र जहाँ जहाँ अफिसमा टाइमली पेमेन्टहरू गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ पेमेन्टमा सपोर्ट गर्ने, ट्याक्स क्लियरेन्समा सपोर्ट गर्ने कामहरू गर्नुपर्ने हुन्छ। र स्टाफहरूलाई चाहिँ टाइमसिटहरू, लिभ फर्महरू, त्यसका रेकर्डहरू राख्ने सपोर्ट गर्ने र त्यो रेकर्डिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। र अन्य जहाँ जहाँ फाइनेन्सियल डिपार्टमेन्टलाई सपोर्ट चाहिन्छ त्यो ठाउँमा चाहिँ सपोर्टिङका कामहरू यो पोजिसनले गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई रिलेभेन्ट फिल्डमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ, विशेष त यो म्यानेजमेन्टमा भन्न खोजेको छ यसले। यो एडमिनिस्ट्रेसन लग सिटहरूको बारेमा नलेज भएको हुनुपर्छ र कम्युनिकेसन इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनेको छ। र अर्को पनि पोजिसन रहेको छ, अर्को भनेको एडमिनिस्ट्रेसन अफिसर चाहिएको छ। यो चाहिँ
काठमाडौँ र यसका प्रोजेक्ट साइटहरू भिजिट गर्नुपर्छ भनेको छ। प्रोजेक्ट 5 वर्ष पनि रहेको छ र यो पोजिसनले चाहिँ के गर्ने हो त नि भन्दा हरेक दिन डे टु डे फाइनेन्सियल एक्टिभिटीहरूमा एडमिनिस्ट्रेसन एक्टिभिटीहरूमा चाहिँ नि प्रोजेक्टमा चाहिँ सपोर्ट गर्ने, पिडिएसमा कोटेसनहरू प्रक्रुटमेन्टहरूमा सप्लायर्सहरूलाई चाहिँ नि एसिस्ट गर्ने सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। इन्भेन्टरी म्यानेजमेन्ट गर्ने, त्यसको रेकर्ड राख्ने, रेकर्ड राख्ने, ट्याक्सलाई चाहिँ नि फिक्स एसिस्टलाई चाहिँ नि भनौँ न सपोर्ट गर्ने यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो लिगल कम्प्लायन्सहरू अनि सोसियल वेलफेयर काउन्सिलिङमा त्यसका आवश्यक डकुमेन्टहरू मिलाउने अथवा पठाउने, ट्याक्समा ट्याक्स क्लियरिङमा सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अन्य त्यो रोलसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। यसमा अप्लाई गर्नलाई बिजनेस एडमिनिस्ट्रेसन म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको, त्यो कम्पनीमा 4 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ। विभिन्न किसिमको एडमिनिस्ट्रेसन लगसिटहरू, फ्रेमवर्कहरू, प्रकुटमेन्ट पोलिसीहरू, इन्भेन्टरी म्यानेजमेन्टहरू गर्न सक्ने स्किल, त्यसको रिसोर्सको बारेमा, म्यानेजमेन्टको बारेमा नलेज भएको हुनुपर्छ। एमएस अफिसको बारेमा र एडमिन फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। यसै गरी अर्को पोजिसन भनेको सिनियर फाइनेन्स अफिसर 1 जना चाहिँ काठमाडौँ को लागि र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्ने भनेको छ। 1 जना भयो 5 वर्षको प्रोजेक्टको लागि। यसले हरेक दिन यसका जुन बुक किपिङहरू गर्ने, अकाउन्ट, ब्याङ्क रिकन्सिलेसन यी कामहरू चाहिँ गर्नुपर्छ एभ्रिडे भनेको छ। र इन्टरनल कन्ट्रोल सिस्टमलाई फाइनेन्सियलमा चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ नि मेन्टेन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका डकुमेन्टहरू, बजेटहरू रिभ्यू गर्ने, त्यसलाई प्रिपेयर गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र फाइनेन्सियल स्टेटमेन्टहरूलाई र त्यसलाई रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सोसियल वेलफेयर आवश्यक डकुमेन्टहरूलाई चाहिँ के हुन्छ, त्यसको ट्याक्सलाई के चाहिन्छ भनेर डोनरको रिक्वायरमेन्ट अनुसारका डकुमेन्टहरू प्रिपेयर गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र फाइनेन्सियलसँग सम्बन्धित ओरिएन्टेसनहरू स्टाफहरूलाई चाहिँ क्यापेसिटी इन्हेन्स गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र अडिटसँग सम्बन्धित कामहरू पनि गर्नुपर्छ भनेको छ। यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री रिलेभेन्ट फिल अथवा सिएसिसी एसिसिए गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भने एटलिस्ट 3 इयर्सको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। विभिन्न किसिमका फेमस सफ्टवेयरहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ, अन्डरस्ट्यान्डिङ लेभल इन्टरपर्सनल फेसिलिटेसन र फाइनेन्सियल प्रोसेसको बारेमा एकदमै डेप नलेज हुनुपर्छ, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनेर पनि भनिएको छ। अब अर्को पोजिसन भनेको मिल कोअर्डिनेटर काठमाडौँ, यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्ने भनेको छ। 5 वर्षकै प्रोजेक्टको लागि 1 जना चाहिएको छ र यसले अनि एमएनए सिस्टममा चाहिने फ्रेमवर्कहरू, प्लानहरू, विभिन्न किसिमका इन्डिकेटरहरू, मेथोडोलोजीहरूलाई भनौँ न फर्महरूलाई चाहिँ नि त्यसलाई बनाउने र त्यसलाई स्टाफहरूलाई चाहिँ त्यो प्रयोग गर्नेका निम्ति विभिन्न किसिमका ओरिएन्टेसनहरू दिने काम गर्नुपर्ने हुन्छ। आफ्नो रिलेटेड स्टेक होल्डर्सहरू, स्टाफहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबरेसन र कम्युनिकेसन गर्ने, इन्फर्मेसनहरू म्यानेजमेन्ट गर्न प्रोभाइड गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र फिल्ड लेभलमा भएका डेटाहरू, रिपोर्टिङहरूलाई चाहिँ नि एनालाइसिस गर्ने अनि त्यसलाई चाहिँ फिडब्याकहरू दिने, त्यसको रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र जहाँ जहाँ वर्कसप, ट्रेनिङ, मिटिङहरू हुन्छन् जुन एमएनई सिस्टमबाट त्यसले चाहिँ सपोर्ट गर्ने काम गर्नुपर्छ भनिएको छ। यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री गरेको हुनुपर्छ अथवा पिएचडी गरेको हुनुपर्छ फरेस्ट इन्भाइरोमेन्ट साइन्समा, नेचुरल रिसर्च म्यानेजमेन्टमा, डेभलपमेन्ट स्टडीहरूमा भनेको छ। कम्पनीमा 5 वर्ष चाहिँ एमएनई सेक्टरमा बसेर काम गरेको हुनुपर्छ भन्ने कुरा रहेको छ। स्ट्रङ एक्सपिरियन्स हुनु पऱ्यो, विभिन्न किसिमका टुल्स टेम्प्लेटहरूमा काम गरेको, त्यस्ता खालका फर्मेटहरू डेभलप गर्नमा चाहिँ नलेज हुनुपर्छ भनेर भनेको छ। एकदमै एनालिटिकल स्किल, कम्युनिकेसन स्किल, इन्टरपर्सनल स्किल चाहिँ राम्रोसँग बुझेको अथवा त्यो गर्न सक्ने हुनुपर्छ भनेर भनिएको छ है त। अब सबै पोजिसनहरूमा हामीले 20 यसमा चाहिँ हामीले जुन 1 सम्म अप्लाई गर्न सकिने रहेछ भने अन्य सबै पोजिसनहरूमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि 28 मेसम्म है, मेको 28 सम्म चाहिँ हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ र हामीले के कुरा पठाउनुपर्छ त भन्दा एप्लिकेसन इन्क्लुडिङ अपडेट करिकुलम भिटा भनेको छ अनि कभर लेटर, सरी सिबी र कभर लेटर है, तपाईँको सबै इन्फर्मेसनहरू राखेर बनाइएको सिबी र कभर लेटर चाहिँ बनाएर अर्गनाइजेसन इमेल ठेगानामा चाहिँ पठाउनुपर्ने हुन्छ। फेरि पनि भने सिबी र कभर लेटर अर्गनाइजेसनको इमेल ठेगानामा हामीले 28 मेभित्र पठाउनुपर्छ र हाम्रो डकुमेन्टहरू पठाउने इमेल ठेगाना यो है, निलो अक्षर लेखेको jobs@ncep.org.np, फेरि रि गरेँ
जब्स एट द रेट एएनएसएबी एनसेप डट ओआरजी डट एनपीमा हजुरहरूले 28 दिनभित्र सबै डकुमेन्टहरू सेन्ड गर्नुपर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै हजुरलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।